हेलो नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा आज चाहिँ म तपाईँहरूलाई युके सिजनल वर्क भिसा दुई हजार तेइसको बारेमा सम्पूर्ण जानकारी नेपालीमा दिन चाहन्छु त्यसको लागि सबभन्दा हामी पहिला क्रोममा जाउँ सर्च बक्समा गएर इडियुओएन डब्लुएचइएलएस डट सिओएम -E टाइप -E गरी सर्च गरौँ यहाँ युके सिजनल भिजाको एउटा वेबसाइट खुल्छ यहाँ चाहिँ तपाईँहरूले सम्पूर्ण जानकारी अङ्ग्रेजीमा पाउन सक्नुहुन्छ तर म चाहिँ तपाईँहरूलाई जानकारी नेपालीमा दिन्छु यहाँ लेखिएको छ दुई हजार तेइसमा चालिस हजार अध्यक्ष कामदारहरूको लागि बेलायत सरकार भिसा प्रयोजन रोजगार भनेर अब यिनीहरूको बारेमा अरू विस्तृत जानकारीहरू चाहिँ यहाँ तल दिएको छ म तपाईँहरूलाई एकचोटि नेपालीमा सरसर्ती पढेर बुझाउँछु है यहाँ लेखिएको छ बेलायत सरकारले दुई हजार तेइसमा अकुशल कामदारहरूका लागि चालिस हजार अकुशल युके भिसा प्रयोजन कार्यहरू खोल्यो मौसमी युके कार्य भिजा यो मौसमी युके कार्य भिजा भनेको चाहिँ सिजनल युके वर्क भिजा भनेको छ अब यसको बारेमा पनि अरू जानकारीहरू यहाँ दिएको छ एकचोटि हामी सरसर सरस्वती नेपालीमा पढ्नेछौँ बेलायत सरकारले दुई हजार तेइसमा अकुशल कामदारहरूका लागि चालिस हजार अकुशल युके भिसा प्रयोजन रोजगार खोलेको छ यी रोजगारहरू उच्च शिक्षा नभएका आयल्स नभएका र अघिल्लो कामको अनुभव नभएकाहरूका लागि हुन् यो एक अध्यक्ष वर्ग हो र यी चालिस हजार जागिरहरू फलफुल खेती कुखुरा पालन खेती कृषि र फलफुल तरकारी वा फुल टिप्ने क्षेत्रमा उपलब्ध छन् र यसलाई सिजनल युके वर्क भिजा भनिन्छ बेलायतका कम्पनीहरूले अहिले आवेदकहरू छनौट गरिरहेका छन् र उनीहरूले स्पोन्सरसिप दिनेछन् अब यहाँनिर लेखिरहेको छ बेलायतको सरकारले बेलायतको अर्थतन्त्रमा तिस लाख रोजगारी थप्न चाहन्छ किनभने देशले आफ्नो उद्योगका लागि जनशक्तिको अभावको सामना गरिरहेको छ यसको बारेमा पनि पुरै डिटेल दिएको रहेछ चा। एकचोटि यो पनि हेरौँ बेलायतको उद्देश्य बेलायतको अर्थतन्त्रमा तिस लाखभन्दा बढी रोजगारी थप्ने हो युके मौसमी कार्य भिसा दुई हजार उन्नाइसमा सुरु भएको थियो तर नयाँ खुसीको खबर यो हो कि उनीहरूलाई श्रमिक अभावको कारण थप कर्मचारीहरू चाहिएको छ यो रिपोर्ट गरिएको छ कि नयाँ प्रधानमन्त्री ऋषि सुनकले श्रम अभावका कारण बेलायतमा थप अप्रवासीहरूलाई अनुमति दिनेबारे प्रश्नहरूको सामना गरिरहेका छन् अब तपाईँको यहाँनिर के भनिराखेको छ भन्दाखेरि त्यसो भए यो ब्लग पोस्ट पढ्नुहोस् तपाईँलाई कुन युके कम्पनीले अध्यक्ष कामदारहरूको लागि भिसा स्पोन्सरसिप दिइरहेका छन् कसरी आवेदन दिने र कसरी जागिर खोज्ने र आवेदन दिने भनेर बताउनेछ दुई हजार तेइसमा विदेशीहरूका लागि बेलायतमा भर्खर खोलिएको अकुशल जागिरहरूको बारेमा पूर्ण विवरणहरू तल उपलब्ध छन् भनेछ है अब यहाँनिर छ यो चाहिँ म तपाईँलाई अङ्ग्रेजी र नेपाली दुइटैमा बुझाइदिन्छु डिटेल्स अबाउट फोर्टी थाउजन्ड अनस्किल्ड युके भिसा स्पोन्सरसिप जब्स इन दुई हजार तेइस भनेको छ जब कन्ट्री युनाइटेड किङडम भनेको छ जब टाइप हर्टिकल्चर पोल्ट्री फार्मिङ एग्रिकल्चर एन्ड पिकिङ फ्रुट्स एन्ड भेजिटेबल्स अर फ्लावर्स भनेको छ हर्टिकल्चर भनेको तपाईँको फलफुल खेती भइहाल्यो पोल्ट्री भनेको कुखुरा फार्म भइहाल्यो फार्मिङ भनेको त खेती भइहाल्यो एग्रिकल्चर भनेको तपाईँको कृषि भइहाल्यो पिकिङ फ्रुट्स एन्ड भेजिटेबल्स अर फ्लावर्स भनेको चाहिँ तपाईँको फलफुल सागसब्जी र फुलहरू टिप्ने काम भनेको छ है यसको लागि चाहिँ तपाईँलाई अगाडि कुनै पनि एक्सपिरियन्स चाहिँदैन भनेको छ तपाईँलाई आयल्स पनि गर्नु पर्दैन एज लिमिट चाहिँ तपाईँलाई अठार वर्ष वा सौभन्दा माथि हुनुपर्छ भनेर भनेको छ है अब यहाँ भनेको छ भिजा स्पोन्सरसिप चाहिन्छ भनेको छ है हाल चाहिँ नेपालमा युकेको छवटा कम्पनीहरूले चाहिँ भिजा स्पोन्सरसिप गरिरहेको छ यसको बारेमा तपाईँहरूलाई म एकछिनमा बताउँछु रिलोकेसन भनेको छ रिलोकेसन यस भनेको छ है रिलोकेसन भनेको चाहिँ तपाईँहरूलाई कामको सिलसिलामा एक ठाउँदेखि अर्को ठाउँमा स्थानान्तरण गर्ने भनेको जस्तै तपाईँ एक ठाउँमा काम गर्नुहुँदैछ भने तपाईँलाई अर्को ठाउँमा पनि लगेर उनीहरूले काम गराउन सक्छ भनेको छ है अनि एकोमेन्डेसन भनेको चाहिँ तपाईँहरूलाई आवास भनेको बस्ने ठाउँ भनेको तपाईँहरूलाई बस्ने ठाउँ दिन्छ तर खानाहरू चाहिँ तपाईँहरूले आफ्नै पैसाले खानुपर्ने हुन्छ यहाँ भनेको छ सेलेरी युरो बत्तिस हजार पाँच सय पर इयर भनेको छ है एक वर्षमा चाहिँ बत्तिस हजार पाँच सय युरो कमाउन सकिन्छ भनेको छ तर हामीले सिजनल वर्क भिजा भनेको छ महिनाको लागि मात्र गर्छौँ त्यही भएर यसको भागा दुई गऱ्यो भने तपाईँको सोह्र हजार दुई सय पचास आउँछ अनि अहिलेको अवस्थामा हिसाब गर्ने हो भने सोह्र हजार दुई सय पचास इन्टु एक सय चालिस गऱ्यो भने यहाँनिर बाइस लाख पचहत्तर हजार चाहिँ तपाईँले छ महिनामा कमाउनु सक्नुहुन्छ यदि दिनको आठ घन्टा काम गर्नुभएको छ भने चाहिँ है अब यहाँ भनेको छ ड्युरेसन अफ द सिजनल वर्क भिजा भनेको छ कति समय चाहिँ तपाईँ युकेमा बस्न सक्नुहुन्छ भनेर भनेको छ है यहाँ भनेको छ यु क्यान कम टु द युके एन्ड स्टे दियर फर अप टु सिक्स मन्थ हो तपाईँ युकेमा आउनुहुन्छ र त्यहाँनिर छ महिनासम्म चाहिँ अनस्किल्ड वर्कर भएर चाहिँ बस्न सक्नुहुन्छ भनेको छ अब तपाईँलाई म अर्को कुरा पनि भन्छु यहाँ भनिरहेछ हर्टिकल्चर फर अप टु सिक्स मन्थ भनेर है छ महिनासम्मको फलफुल खेती हो उदाहरणका लागि फलफुल र तरकारी वा फुल टिप्ने तपाईँले वर्षको कुनै पनि समयमा फलफुल खेती मौसमी कामदार भिसाका लागि आवेदन दिन सक्नुहुन्छ यो एक प्रकारको धेरै राम्रो अवसर हो युकेमा फल छनौट कामको लागि आवेदन दिन सक्नुहुनेछ अनि अर्को छ तपाईँ अब यदि पोल्ट्री फार्मको लागि चाहिँ जानु पर्यो हो भने सोही वर्षको अक्टोबर अठारदेखि एकतिस डिसेम्बरसम्म जान सक्नुहुन्छ भनेको जा अहिले तपाईँको आज हाम्रो यो तेइस डिसेम्बर भयो है अब तपाईँको एकतिस डिसेम्बरसम्म चाहिँ तपाईँले यहाँनिर फर्म भरिसक्नुपर्नेछ पोल्ट्री फर्मको लागि चाहिँ है यहाँनिर भनेको छ हु क्यान अप्लाई भनेको क कसले चाहिँ अब भर्न सक्छ भनेको छ है चालिस हजार अध्यक्ष वैदेशिक कामदारले भर्न सक्छ जोसँग चाहिँ आएस पनि छैन कुनै डिग्री पनि छैन जो कहिले पनि भर्न सक्छ तर एउटा कुरा ख्याल राख्नु पऱ्यो तपाईँ चाहिँ अठार वर्ष वा सोभन्दा माथिको चाहिँ हुनुपऱ्यो है अब यहाँ भनेको छ यिनीहरू पढ्नु पर्दैन तपाईँले अब यहाँ भनेको छ है लिस्ट अफ युके अनस्किल सिजनल जब्स ट्वेन्टी थ्री भनेको छ अब मैले अघि नै भनेको थिएँ जम्मा तपाईँहरूलाई छवटा कम्पनीहरूले चाहिँ युके सिजनल भिजाको यहाँनिर नेपालमा चाहिँ दिइराखेको छ युके सिजनल भिजाको अवसर दिइराखेको छ भने छवटा कम्पनी छ अब यो पाँचवटा यो जुन यो पाँचवटा कम्पनीहरू छ यो पाँचवटा कम्पनीहरूमा तपाईँले फर्म भर्नुको लागि चाहिँ तपाईँसँग सिभी र कभर लेटर हुनुपर्छ यो एउटामा चाहिँ तपाईँको सिभी र कभर लेटर चाहिँदैन उताबाट म्यासेज यताबाट अप्लाई गरिसकेपछि उताबाट म्यासेज आइसकेपछि सिभी कभर लेटर हामीले पठाउनु पर्ने हुन्छ अब यसको लागि चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा भन्छु आज चाहिँ म तपाईँहरूलाई योबाट सिकाउँछु यिनीहरूको लागि चाहिँ अर्को भिडियोमा स्पेसल म तपाईँहरूलाई कभर लेटर सिबी सबै बनाउनु सिकाउँछु अनि त्यसपछि यो प्रत्येकमा एक एकवटामा कसरी भर्ने कसरी अप्लाई गर्ने भनेर म तपाईँलाई सिकाउँछु आजको लागि चाहिँ हामी यसमा जाउँ है यो यसरी खोलिन्छ एज रिक्रुटमेन्ट भनेर त्यसपछि यहाँनिर हाम्रो अप्लाई नाउ भन्ने अप्सन आउँछ अप्लाई नाउमा क्लिक गर्नुहोस् यहाँनिर तपाईँको फर्स्ट नाम हाल्नुहोस् यहाँ तपाईँको सरनेम भनेको छ तपाईँ कि जातको तपाईँको कास्ट हाल्नुहोस् इमेल एड्रेस भन्ने छ तपाईँको इमेल हाल्नुहोस् तपाईँको फोन नम्बर पनि हाल्नुहोस् आफ्नो कन्ट्री कोडसँग हाल्नुहोस् हाम्रो नेपालको प्लस नाइन सेभेन सेभेन भनेर नेसनालिटी हामी बिरकोरखाली नेपाली हौ करेन्ट लोकेसन भनेको अब यहाँ केही हाम्रो नेपाल देख्नु हुँदैन अब तपाईँ अरू कुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट भर्नुहुन्छ भने ठिकै छ अब म चाहिँ अहिले नेपालमा छु यहाँ नेपाल नभएकोले गर्दा हामी ओदरमा भर्छौँ प्रिफर्ड ल्याङ्ग्वेज भनेको चाहिँ हामी अब इङ्ग्लिस रोज्छौँ है अनि यहाँनिर भन्छ कन्ट्री अफ रेसिडेन्स भनेको छ अब हामी बसोबास गरेको ठाउँ भनेको छ म त नेपालमै छु त्यही भएर नेपाली अनि त्यसपछि यहाँनिर उनीहरूको एग्रिमेन्टलाई साइन गर्नुहोस् अनि एप्लाई नआउ भन्नेमा थिच्नुहोस् एप्लाई नआउ भनिसकेपछि अब यहाँनिर तपाईँको थ्याङ्क यू भनेर मेसेज आउँछ एप्लाई भइसकेपछि है अनि एउटा कुरा चाहिँ तपाईँहरूले के ध्यानमा राख्नुपर्छ भन्दाखेरि यदि उताबाट तपाईँहरूलाई यो म्यासेजको रेस्पोन्स आयो भने तपाईँहरूले जम्मा दुई सय उनासाठी युरो भनेको लगभग नेपाली चालिस हजारको एप्लिकेसन फर्मको पैसा तिर्नुपर्छ है यदि त्यो फर्मको पैसा तिरिसकेपछि पनि केही कारणले तपाईँहरूको पछि भिजा रिजेक्ट भयो भने त्यो फर्मको पैसा चाहिँ चालिस हजार तपाईँहरूको फिर्ता आउँदैन यो कुरा चाहिँ तपाईँहरूले ध्यानमा राख्नुपर्छ यहाँ भनेको छ थ्याङ्क यू फर यर म्यासेज इट हेज बिन सेन्ट भनेर यो हाम्रो गइसक्यो म्यासेज है अब उताबाट दुई हप्ताभित्र केही रेस्पोन्स आयो भने अब हामीले फर्दर अरू स्टेपहरू गर्नुपर्छ होइन म्यासेजको कुनै रेस्पोन्सै आएन भने त अब सकिगयो अनि म तपाईँहरूलाई अर्को कुरा भन्छु अब अरू वेबसाइटहरूबाट भर्नुको लागि तप चाहिँ तपाईँहरूसँग चाहिन्छ सिबी कभर लेटर जुन चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा सिकाउँछु सिबी कसरी बनाउने कभर लेटर कसरी बनाउने अनि प्रत्येक वेबसाइटबाट कसरी हामीले एप्लाई सक्छ भनेर म तपाईँहरूलाई पुरै एकदम डिटेलमा प्रत्येक वेबसाइटबाट एक वेबसाइट एकवटा एक वेबसाइटबाट तपाईँहरूलाई म भरेर पनि देखाउँछु